नमस्कार आमा नमस्कार मानी भाग्योरा हजुर हजुरको नाम भनिदिनु न कृष्णलक्षी कृष्णलक्षी राई हजुरको जन्म मिति मुङ्सिर नब्बे साल मुङ्सिर पाँच गतेको गते हजुरको बुवा र आमाको नाम भनिदिनु देशवीर जस हजुरको श्रीमानको नाम चामकोट कतिजना मेरो छोराछोरी अघिको चामकोटपट्टिको तेह्र साल जेठा छोरा हजुर सोह्र साल ठुली छोरी हजुर अनि पछिपट्टिकोहरू त मानबहादुर शिवलाल हजुर अनि छोरीहरू छ तिन बहिनी हजुरको छोराछोरीबाट सन्तोक छ नि हजुरलाई मलाई सन्तोकै छ तपाईँको छोरा नातिहरू तपाईँको काखमा आएर डुटुपुटु गरेर खेलो भने तपाईँलाई खुसी लाग्छ मलाई त खुसी लाग्छ खुसी लाग्छ सँगै परिवार सबै सँगै भयो हुन्थ्यो आमा अहिले यो तपाईँले घरमा बत्ती केले बाल्नुहुन्छ पहिले बत्ती बुहारी बसेको थियो मारेछ एउटा मात्रै छ होइन पहिले के बालेर उज्यालो के उज्यालो पहिले म दिनु भने सल्लाहको सल्लाहको हजुर सल्लाह पछाडि मटेल अहिले यो बिजुली आइरहेछ नि बिजुली बाल्दा तपाईँ कस्तो खुसी लागिरहेछ खुसी लागेको छ हजुर अनि यो पहिले नुनहरू कहाँबाट ल्याउनु हुन्छ तपाईँहरू फतेपुरदेखि लिएँ बेली बाह्र आफै बोकेर कति दिनमा आइपुग्नुहुन्थ्यो बोकेर छ दिनमा अहिले यो ट्र्याक्टरबाट नुन घर घरमा आउँदा कस्तो लाग्छ हजुरको बिहा चाहिँ कति वर्षको मेरोमा भयो सात सालमा सात सालमा भने चाहिँ नब्बे साल सत्र वर्षको उमेरमा बिहा भएको छ हजुर आमा पहिले तपाईँको जुत्ता चप्पल के थियो जुत्ता चप्पल लाउनु पाइँदैन नुन बोक्न जाँदा पनि रित्तो खुट्टामा रित्तो खाली खुट्टा तपाईँले लुगा बन्न पनि आउने हजुर अनि कपडा चाहिँ केले धुनु हुन्छ तपाईँ खरानले धुन्थ्यौँ उसिनेर खरानी उसिनेर अनि घरमै उसिन्नु हुन्छ कि धारामा लगेर धारामा लगेर तातो पानी साबन थिएन नुहाउन चाहिँ केले त त्यति नुहाउनु अनि त्यतिखेर टोइलेट थिएन टोइलेट जान चाहिँ कहाँ जानु पर्छ कुद्नु पर्ने खोल्सामा कुद्एर गयो टिम खोल्सामा गयो अनि अहिले टोइलेट घर घरमा बन्दा पनि खुसी लागिरहेको छ त्यतिखेर तपाईँको पाला भने पहिले घरकोमा घरमा कसैले पनि यो जस्ता पाता टिन लाएको थिएन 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 होइन के लाउँथ्यो मान्छेले खर खर चित्र बनेर हजुर घर खर्काठोसम्म गएर घरसा घरसाएको मैले हजुर अनि यो पहिले दाउराहरूको कस्तो थियो तपाईँको पालामा दाउरा दाउरा त म धेउसी तल बागलाडे बड ल्याउनु पर्थ्यो गोर ल्याउँथ्यौँ अहिले घर वरिपरि दाउरा छ को, को रहेछ सब है कुहि अहिले तपाईँको उमेर चाहिँ

काँटीहरू भासिन्छ सिसाहरू जताततै जताततै हजुर अनि पहिले पहिले तपाईँ बिहा भयो बिहा भएपछि राति बिहान कति बजे उठ्नुहुन्छ हुन्थ्यो तपाईँ भाले टक्करेको कर नगरी उठ्नुपर्ने रातभरि पनि धाँतो पिट्नु पर्ने ढिकी कुट्नु पर्ने हजुर कसले उठाउँछ तपाईँलाई आफै आफै सासुहरू सासुहरू सासुले पनि नउठाउने ससुराले पनि नउठाउने जहाँले पनि नउठाउने हजुर एक्लै उठेर हामी माइतीमा भालेको डाग्रेस गर्नुपर्ने हजुर अहिले यो ढिकी जाँतो अहिले त चलाउनुहुन्न छैन सबै मिल मिल. हजुर मकै मिलै धान मिले हजुर छ पढ्नै हुँदैन माइती खप्दैन भन्यो कखर त लेख्दै थियो पार्टीमा ए त्यतिखेर केले लेख्नुपर्छ पार्टी मुसो कालो मुसो टुट्यो हजुर अनि पानीमा मुछ्यो अनि सेतो पाती पारो खरी सर सर लेख्थ्यो ए खरीले लेख्नु हो नि त लेख्थ्यो खरिले राम्रै राम्रै लेख्थ्यो ले हजुर हजुर अब त पुरानो खेतबारी जाँदा होइन गोठालु जाँदा तपाईँले लागेका कुनै गीतहरू कथा कविता केही छ भने भनिदिनु न ए खोइ गीतका के कथा त के भन्नु र गीत चाहिँ एक दुईवटा भनिदिऊँला भनिदिनु नीतहरू पुरानो गीतहरू कस्तो भने यस्तो भन्थ्यौँ हामी गोठाला दादा भन्नु न फुल्ची लाउनेको लाग्छ है माया हजुर फुल है नजाओस् रुमालको बुट्टा हजुर हजुर अब तपाईँ यो राति राति अब कति दुःख गर्नुभयो दुःख थियो थियो नि पहिले दुःख त रातभरि पानी जानुपर्ने कुलो कुलो कुन पहिले नि जस्तो यो चामल थियो थियो नि घर घर गाउँ घर थिएन के पर्छ खाने त खेतीकै फारो गरेर फारो गरेर कहिले कोदो हजुर कहिले मकै पिन्नु पर्ने अनि धान कुट्नु पर्ने हजुर भुकै त बस्यौँ न गरेर चाहिँ खायौँ घन्जिने हजुर अनि पछि जुत्ता कति साल कति वर्ष भए पछाडि जुत्ताहरू लाउनु तपाईँले म लाउँदा पहिले लाउँदा हुन्छ पहिले त नलाउनु भयो तपाईँसित सँगै खेलेका बालकहरूमा सँगै आएर खेल्ने मान्छे मरिसकेको छन् मरिसक्यो सबै मरिसक्यो उनीहरूको उनीहरूसँग बोलेको खेलेको सम्झना आइरहेको छ तपाईँले हजुर तपाईँसँग साथी सँगीहरू सबै स्वर्गवास भइसक्नु हजुर आमा यो तपाईँले जुन बोलेको कुरा छ यो तपाईँले संसारका मान्छेले सबैले हेर्छन् होइन साउदी कतार दुबई काठमाडौँ विराटनगर सबै सबै संसारले हेर्छ के भन्नुहुन्छ उहाँलाई उहाँहरूलाई उनीहरूलाई के भन्छु हेर्छ म त देख्दिनँ हजुर होइन हजुर आशीर्वाद दिनुहुन्छ आशीर्वाद दिन्छु सबैलाई मलाई राम्रो भलो होस् हजुर सबैलाई राम्रो होस् हजुर विदेश विदेश जानेहरूलाई पनि राम्रो होस् दोश। म जस्तो दुखी नहोस् दुखी नहोस् सबैलाई रोग नलागोस् रोग नलागोस् सबैलाई भोगी होस् हजुर मलाई रोग लाग्यो पनि उनीहरूलाई रोग नलागोस् मैले त खपेँ खटेँ ए हवस् आमा धन्यवाद नमस्कार नमस्कार